आज हामीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झरनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड कामदेव गौतम र म समेत पाँचजना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छौँ। हामीले देशमा कोभिड-19 को संक्रमणको तीव्रता, त्यसले पैदा गरेको नागरिकहरूको स्वास्थ्य सङ्कट, जनजीवनमा देखा परेको सङ्कट, आर्थिक सङ्कटलाई सम्बोधन गर्न हाम्रो पार्टीभित्र स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिको समीक्षा र पार्टीमा उत्पन्न सङ्कटका सन्दर्भमा छलफल गरेर पार्टी एकताको रक्षा गर्दै पार्टीका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सही समयमा नै समग्र छलफल गर्न आवश्यक छ भन्ने कोणबाट कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ, त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पछिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको सुन्तरा काम कारवाहीमा एकजुटताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छौँ। यदि बैठक बस्न उहाँले अझै इन्कार गर्नु भने के हुन्छ अवस्था? के हामी त्यसरी सोच्दैनौँ, भएन भने के गर्ने भनेर सोच्ने बेला यो होइन। सबै मिलेर छिटोभन्दा छिटो बैठक गर्ने र बैठकमा नै सम्पूर्ण विषयमा छलफल गरेर सकारात्मक निष्कर्ष निकाल्नु आजको आवश्यकता हो भन्ने खालको छ।